यिनै पृथुले यो धराको दोहन गरेका कारण यो धराको नाम पृथ्वी रहन गयो। पृथुले दोहन गरेर यो धरामा विभिन्न वस्तुहरू उत्पन्न गरेका कारण यिनको नाम पृथ्वी रहन गयो। र मनवन्तरको अन्तमा भगवान श्रीहरि नै मत्स्यका रूपमा प्रकट हुनुभयो। मत्स्य अवतारका रूपमा प्रियवत र सप्तर्षिहरूका साथमा सम्पूर्ण जीव बीजको रक्षा गरी जलमा क्रीडा गर्दै के गर्नुभयो त? मत्स्य पुराण दिनुभयो, मत्स्य पुराण प्रदान गर्नुभयो। मत्स्य पुराण जो 18 पुराण मध्ये मत्स्य पुराण पनि एउटा महापुराण अन्तर्गत पर्छ र त्यो मत्स्य पुराण भगवान विष्णुले प्रियव्रतलाई दिनुभयो। तत्पश्चात देवासुरद्वारा समुद्र मन्थन हुँदाखेरि देवासुर प्रसङ्गमा बडो गजबको छ। भगवान श्री नारायणले, भगवान श्री राम, भगवान श्री कृष्णले देवताहरूलाई बोलाएर असुरहरूसँग मिलेर समुद्र मन्थन गर्नु भनेर सिकाउनु भयो। समुद्र मन्थन गर्न भनेर पठाउनु भयो। मद्राचल पर्वत लिन भनेर गए। मद्राचल पर्वतको मदानी बनाउने, बासुकै नागको डोरी बनाउने तान्नलाई मद्राचल पर्वत लिन भनेर देवता असुर सबै गए। त्यही पर्वत पनि उचाल्न नसकेर तिनको बिजोक गरुडजीले ल्याएर समुद्रमा हालिदिनु भयो। गरुडजीले ल्याएर त्यो समुद्रमा त हालिदिनु भयो। मद्राचल पर्वत बिस्तारै डुब्न लाग्यो। फेदैमा पुग्नु भयो, टुप्पो पनि नदेखिने भयो। अब त्यो देखिँदै नदेखिने मद्राचलबाट कसरी मन्थन गर्नु? तत्पश्चात त्यो मद्राचल पर्वतलाई स्थिर गर्नका लागि, पानीमा तैर्याउनका लागि, देखाउनका लागि भगवान श्रीहरि, भगवान कृष्ण, भगवान नारायण आफै कच्छपको रूप धारण गरेर कछुवा बनेर आउनुभयो। र मुनि त्यो मद्राचल पर्वतको मुनि कछुवाको रूपमा कुर्म स्वरूप, जय जगदीश हरे, जय जगदीश हरे, कुर्मको स्वरूप धारण गरेर आउनुभयो। जसै मद्राचल पर्वत उहाँको ढाडमा राखेर ती एकपट्टि देवता र एकपट्टि असुर, पुच्छरपट्टि देवताहरू अनि शिरपट्टि असुरहरू बासुकी नागको नेती डोरी बनाएर तान्न भनेर लागे। भगवानलाई ढाड कन्याइदिएको जस्तो बडो आनन्द आयो। उहाँलाई एकदम आलस्य, एकदम निद्रा लाग्न लाग्यो। परम पूजनीय हाम्रा शिक्षा गुरु श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराजले आज्ञा गर्नुहुन्थ्यो, कहिलेकाहीँ व्यक्तिहरू आजकल आफूले आफूलाई भगवान भन्छन्। साक्षात उहाँ त कलियुगमा कृष्णको अवतार हुनुहुन्छ, रामको अवतार हुनुहुन्छ, शिवजीको अवतार हुनुहुन्छ। यस प्रकार आफूले आफूलाई भगवानको अवतार घोषणा गर्छन्, घोषित गर्छन्। त महाराज श्री आज्ञा गर्नुहुन्थ्यो त्यस्ता व्यक्तिहरूलाई भैँमा सुताएर 40-42 किलोको ठुलो ढुङ्गो ढाडमा राखेर रगड्नुपर्छ। अनि निन्द्रा लाग्यो भनेदेखि विचार गरौँला भन्नुहुन्थ्यो। कि भगवानलाई त जब भगवान अवतरित हुनुभयो, साक्षात मद्राचल पर्वत ढाडमा राखेर घोड्दाखेरि निन्द्रा लागेथ्यो। कि अब आफूले आफूलाई भगवान भन्नेहरूलाई ढाडमा 40-42-50 किलोको एउटा ढुङ्गो राखेर रगड्दा कति निन्द्रा लाग्छ? परीक्षण गर्ने उपाय के कलियुगी भगवानहरूलाई ढाडमा ढुङ्गो राखेर मजाले रगड्दा निदाए भनेदेखि त्यतिखेर विचार गरौँला। यस प्रकार 12औं अवतार त्यही समुद्र मन्थनकै क्रममा अनेक दिव्य औषध, दिव्य वाहन, चन्द्रमा आदि अनेक लक्ष्मी स्वयं समेत समुद्रबाट प्रकट हुनुभयो। तत्पश्चात के भयो त? त्यही समुद्र मन्थनकै क्रममा भगवान श्रीहरि स्वयं धन्वन्तरीका रूपमा आयुर्वेदका प्रवर्तक आचार्य, जसबाट स्वास्थ्य उपचार सम्बन्धी विज्ञान, स्वास्थ्य विज्ञानका अधिष्ठात्री
भगवान धन्वन्तरी प्रकट हुनुभयो। भगवान धन्वन्तरी के हातमा अमृतको घडा लिएर प्रकट हुनुभयो। जसै अमृतको घडा लिएर, अमृतको कलश लिएर भगवान धन्वन्तरी प्रकट हुनुभयो। अहम पूर्वम, असुरहरू न हुन्, मैले पहिला खान पाउनुपर्छ, मैले पहिला खान पाउनुपर्छ। धन्वन्तरीको हातबाट कलश खोसेर दौडे। भगवान धन्वन्तरी ओहो अचम्म परेर हेर्दै हुनुहुन्छ। तत्पश्चात यो हेर्नुहोस्, एकै स्थानमा भगवानका 3टा अवतार भएका छन्। समुद्र मन्थनकै क्रममा पहिला कुर्म अवतार भयो, भगवान कुर्मदेवको रूपमा, कच्छपको रूपमा आउनुभयो र हामीलाई आजकलका भगवानहरू जाँच्ने विधि पद्धति सिकाएर जानुभयो। तत्पश्चात अब धन्वन्तरीका रूपमा आउनुभयो, जो आयुर्वेदका प्रवर्तक आचार्य हुनुहुन्छ, जसबाट आयुर्वेद प्रवर्तित हुन्छ, जसबाट स्वास्थ्य, यो स्वास्थ्य सम्बन्धी ज्ञान जसबाट प्रादुर्भाव भयो, जसबाट सुरु भयो। भन्न त आजकल हामी आयुर्वेदमा यो पनि छैन त्यो पनि छैन भन्छौँ, तर आयुर्वेद स्वास्थ्यका लागि समष्टिगत जे जति चाहिन्छ, मानसिक दैहिक सबै प्रकारका स्वास्थ्यका लागि चाहिने सबै विषयहरू आयुर्वेदमा समाविष्ट छन्। हामीलाई आश्चर्य लाग्न सक्छ। चरक संहिता, सुश्रुत संहिता जस्ता ग्रन्थहरूमा अहिले हामीले गर्ने गरेका एकदम उत्तराधुनिक खालका शल्य चिकित्सक शल्य क्रियाहरूदेखि लिएर अहिलेको भाषामा भन्दा राइनोप्लास्टिक आदि भन्छौँ, यी हात गोडाहरू चाहिँ ट्रान्सप्लान्ट गर्नेदेखि लिएर अङ्ग प्रत्यारोपण सम्मका विषयहरू छन्। त्यस्तो शास्त्र उपवेद अन्तर्गत पर्छ आयुर्वेद। त्यस्तो शास्त्र धन्वन्तरीले दिनुभयो र त्यही स्थानमा भगवानको मोहिनी अवतार भयो, जो अवतार ग्रहण गरेर भगवानले दैत्यहरूको मन बुद्धि हरण गर्नुभयो, चित्त हरण गर्नुभयो। देवताहरूलाई त पूर्व जानकारी थियो कि भगवान स्वयं, भगवान श्री विष्णु, भगवान श्रीहरि स्वयं, भगवान कृष्णको एउटा नाम मदन मोहन। मदन भनेका कामदेव, जसले कामदेव स्वयंलाई पनि मोहित गर्नुहुन्छ। यस्ता भगवान श्रीहरिको नाम कामदेव। कामदेवलाई पनि मोहित गर्न सक्ने मदन मोहन। मदन भनेका कामदेव। यस्ता भगवान मदन मोहन जब मोहिनी स्वरूप ग्रहण गरेर आउनुभयो, दैत्यहरू त्यो घडा बोकेर, अमृतको कलश बोकेर दौडँदै थिए। मोहिनीलाई देखे पछाडि बडो चञ्चल नेत्र, गजब स्वरूप, त्यो झाँकीको वर्णन यहाँ गरिएको छ। र मोहिनीलाई देखे पछाडि त्यो अमृतको कलश लगेर मोहिनीका हातमा थमाएर के भन्छन् त भन्दा, अमृत उसै अमृत छ, तिम्रा हातबाट ग्रहण गर्न पाए यो अझ उच्च हुन्थ्यो। तत्पश्चात मोहिनी के भन्नुहुन्छ, बाँड्न त बाँडौँला, तर पछि पक्षपात गर्यो चाहिँ नभन नि। पहिल्यै बताउँदै हुनुहुन्छ म पक्षपात गर्न आएको है, देवताहरूलाई दिन्छु तिमीलाई दिन्न। तर के गर्ने, बुद्धि हरण भएपछि बुद्धि नाशात् प्रणश्यन्ति भनेर भागवत गीतामा भनेको छ। व्यक्तिको बुद्धि हरण भयो भने सर्वनाश हुन्छ। यहाँ ती असुरहरूको बुद्धि त मोहिनीको स्वरूपले कामासक्त भएर बुद्धि त हरण भइसक्यो। भन्दै हुनुहुन्छ पछि मलाई पछि गाली गर्न पाउन्नौ, पक्षपातको अभियोग लाउन पाउन्नौ। हुन्छ भइहाल्छ नि, तिमीबाट कसरी पक्षपात हुन सक्छ? तिमी निष्पक्ष छौ। लगेर सबै देवतालाई बाँड्दिनु भयो भगवानले। त्यही लाइनमा गएर एउटा असुर पनि बसिथ्यो, जसलाई तुरन्त सुदर्शन चक्रले काट्दिनु भयो। राहुको रूपमा आज पनि चन्द्र र सूर्यले त्यो यो त असुर हो भनेका कारण अहिले पनि बेला बेलामा ग्रसित खानलाई भनेर झम्टिन्छ। अहिले पनि बेला बेला ग्रहण लाग्छ सूर्य र चन्द्रमा। यस पश्चात खम्बाबाट दैत्येन्द्रियको सभामा प्रहलादको रक्षा गर्न र
हिरण्यकश्यपको उद्धार गर्न भनेर भगवान श्रीहरिको नृसिंह स्वरूप प्रकट भयो। भगवान नरसिंहदेव अरू सबैको भगवानका सबै अवतारको 24 अवतार मध्येबाट अवतारकै सम्बन्धमा चर्चा गर्ने हो भने भगवान श्री नृसिंहदेवको अवतार विशेष कृपावान छ कि असुरहरूको हृदय विदीर्ण गर्ने देखेरै मात्र हुङ्कारले मात्र। हेर्नुहोस् त भगवान नरसिंहदेवका 16वटा हातमा विभिन्न प्रकारका आयुधहरू छन्, हात हतियार छन्, तर पनि असुरको विनाश गर्दाखेरि हातैले गर्नुहुन्छ, नङले। भागवतमा र नरसिंह पुराणमा व्याख्या गरिएको छ कि जब भगवानले हिरण्यकश्यपको वध गर्नुभयो कि भन्ने उद्धार गर्नुभयो कि भगवान अन्त्य नारायण स्मृति, अन्त्यकालमा नारायणको स्मृति हुनु नै जीवनको उद्देश्य हो। हिरण्यकश्यपलाई त स्मृति होइन, एकदम मृत्यु कस्तो हुन्छ भन्ने लाइभ टेलिकास्ट भइरहेको थियो कि ऊ आफै काखमा बसेर पर्सनल एक्सपिरियन्स गरिरहेको थियो, अनुभव बटुलिरहेको थियो मृत्यु कस्तो हुन्छ। कहाँ हेर्दै भगवान नृसिंहदेवको अद्भुत स्वरूपको दर्शन गर्दै भने भगवानले वध गर्नुभयो भन्न त मिल्दैन, भगवानले उद्धार गर्नुभयो भन्नुपर्छ। स्मृति मात्र हुनाले अन्तकालमा भगवानको नामको मात्र स्मृति हुनाले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। अन्तकालमा भगवान नारायणको स्मृति मात्र हुनाले, नामको मात्र स्मृति हुनाले अजामिलको प्रसङ्ग त हामीलाई थाहा छ कि अजामिलले भगवान नारायणलाई पनि बोलाएको होइन, छोरो नारायणलाई बोलाएको। अब अहिलेका जस्ता छोरा भए त नारायण भन्न छोरा नारायणलाई पनि बोलाउन मन लाग्दैन थियो होला, मर्ने बेला त्यो पाजीको अनुहार के हेर्नु भन्ने हुन्थ्यो होला। तर त्यतिखेर चाहिँ औधी प्रिय थियो अजामिललाई आफ्नो कान्छो छोरो नारायण नारायण 4 अक्षरले युक्त भगवान नारायणको नाम नामाभास मात्र भएको, नामको आभास मात्र हो त्यो। भगवान नारायणलाई त बोलाएको होइन, तैपनि भगवानले 4 अक्षर मेरा नाममा उच्चारण गरो भनेर 4वटा दूतलाई पठाइदिनु हो। 4वटा दूतहरू आएर यमपासबाट छुटाए भने भगवानको नामाभास मात्र हुनाले उद्धार हुन्छ भने स्वयं भगवानको काखमा सुतेर भगवानको त्यो दिव्य शोभनीय दर्शनीय मुखमण्डलको दर्शन गर्दै प्राण त्याग्नु त्यो त उद्धार हुनु हो। हिरण्याक्षको उद्धार गर्नुभयो। अरू कतै सुन्नु भएको छ कि भगवानका कुनै अवतारमा कसैलाई काखा राखेर उद्धार गर्नुभयो भनेर? असुरको वध गर्न आउनुभएको तर काखा राखेर चाहिँ माया गर्नुभयो भनेर? त्यो पनि आयुधले, चक्र आदिले होइन, हातले मुसार्दै वध गर्नुभयो। के माया लाग्यो भने हामी यसो गाला समात्छौँ नि बाटोतिर नि, बच्चाहरू देख्यौँ भने गालो सुमसुम्याउने। यो आमाहरूले छोरालाई, छोरो बुढो भइसक्यो तैपनि आमाका लागि बच्चै हुन्छन्, छोरालाई देखि यसो गर्न छोड्नुहुन्न। मेरो आमाले पनि मलाई गर्नुहुन्छ, हेर च्यासे बच्चा दुब्ला छ भनेर गाला छाम्नुहुन्छ। भगवानले पनि नरसिंहदेवले सुमसुम्याउँदै काखमा राखेर सुमसुम्याउँदै जसलाई वध गर्नुपर्ने छ त्यसलाई पनि काखमा राखेर बडो प्रेमपूर्वक आयुधले, हात हतियारले हान्दा दुख लाग्यो भनेर नङलै चिर्नु। यस्ता भगवान नरसिंहदेवको प्रकट्य स्थल नेपालमै छ, धादिङ सल्यानटारमा नृसिंहधाम। र त्यहाँ भगवान नरसिंहदेवको दिव्य मन्दिर थियो, भूकम्पले भत्केका कारण पुनर्निर्माण गरिराखेका छौँ। त्यसकै पुनर्निर्माण गर्नका लागि भनेर 1 महिनासम्म यही दिप टेलिभिजनबाट कथाको पनि आयोजना भएको थियो। र अहिले पनि प्रत्येक दिन 7:50 देखि 8:20 बेलुका श्रद्धेय सुदर्शन प्रभु कथा सुनाउनुहुन्छ र माग्न आउनुहुन्छ। मन्दिर बन्न बाँकी छ है, हजुरहरूले इँटा थप्नुभयो भने बन्छ, नत्र बन्दैन भनेर सधैँ बेलुका उहाँ पनि अझ पनि
टिभीमा आइराख्नु भएको छ। त्यही नरसिंहदेवका लागि, नरसिंहधामका लागि यस्ता परम दयालु कृपालु हुनुहुन्छ भगवान् नरसिंहदेव कि प्रहलादको रक्षा गर्नका लागि र हिरण्याक्षको वध गर्नका लागि भनेर आउनुभएको, तर उद्धार गरेर जानुभयो हिरण्याक्षको पनि। तत्पश्चात कश्यप र अदितिका पुत्रको रूपमा भगवान् वामन स्वरूपमा आउनुहुन्छ। वामन देवको रूपमा आएर बलिको यज्ञ सफल तुल्याउनु भयो। बलिको यज्ञमा आएर यज्ञको सफलता केमा हुन्छ? भगवान् यज्ञ पुरुष प्रकट हुनुभयो भने यज्ञ सफल भयो। यज्ञ पुरुष स्वयं दान माग्न आउनुभयो बलिको यज्ञमा कि सबै यज्ञमा भगवान् दिन आउनुहुन्छ, तर बलिको योग्यता, बलिको महानता यज्ञ समाप्ति पछाडि भगवान् दिन आउनु भएन, भगवान् पनि माग्न आउनुभयो भने बलिको सफलता योभन्दा ठुलो के हुन सक्छ कि भगवान्लाई पनि माग्ने बनाएर बोलाउनु? हरेक यज्ञमा भगवान्ले दिएर जानुहुन्थ्यो। बलिका यज्ञ मात्र यस्तो यज्ञ हो जहाँ भगवान्ले आएर माग्नुभयो। भगवान्ले नै माग्नु पर्ने योग्यता भएका बलि तीभन्दा महान भक्तको होलान्, जसका द्वारपालका रूपमा द्वारमा भगवान् नै खडा हुनुहुन्छ। सबैले भगवान्लाई विशेष गृह पूजा कोठा बनाएर सबैभन्दा माथि राख्छन्, तर बलि एकमात्र भक्त हुनुहुन्छ जसका लागि भगवान्ले म तिम्रो द्वारपाल बनेर बस्छु, तिम्रो द्वारमा तिमी निस्किँदा र छिर्दा मलाई देख्न पाउँछौ, तिमी निस्किँदा र छिर्दा तिम्रो मैले दर्शन पाउँछु। यस्ता धेरै कम भक्त छन् कि एकपटक भगवान् श्री रामचन्द्रलाई अतिशय सधैँ स्मरण गर्ने भक्तहरूका बारेमा चर्चा गर्नुहुन्छ राजसभामा। हेर लक्ष्मण, यी भक्तहरूले मेरो नित्य स्मरण गर्छन्, यिनले मलाई आफ्नो प्राणनाथको रूपमा लिन्छन् भन्दै जानुहुन्छ। लक्ष्मण, सीता आदि, भरत, शत्रुघ्न आदिको नाम लिँदै जानुहुन्छ। कतै कुनै कुना कन्दरामा हनुमानको नाम लिनुहुन् कि भगवान्लाई सदा स्मरण गर्ने भक्तहरूको नाम लिँदै जाँदा हनुमानको नाम लिनुहुन्न भगवान् रामचन्द्रले। लक्ष्मणलाई बडो आश्चर्य लाग्छ कि सबैको नाम लिइसक्नुभयो, हनुमानको त नामै छैन, कि भगवानको स्मरण गर्दैनन् हनुमानले। तब भगवान् श्री रामचन्द्र भन्नुहुन्छ, हनुमान त यस्ता भक्त हुन् जसको स्मरण मैले गर्छु। मलाई स्मरण गर्ने भक्तहरूको नाम र मैले स्मरण गर्ने भक्तका नाम फरक हुन् कि हनुमान यस्ता परम भक्त थिए कि भगवान्ले उनको स्मरण गर्नुहुन्थ्यो। वृन्दावनमा गोपीहरू, राधारानी, यिनले भगवानको चिन्तन गर्थे गर्दैनथे थाहा छैन, तर भगवान्ले यिनको सधैँ चिन्तन गर्नुहुन्थ्यो। त्यसै गरी यहाँ बलि महाराज देख्दा त बलिको यज्ञ रोकिदिनु भयो, तर भगवान्ले बलिको यज्ञ रोक्नु भएन। भगवान्ले बलिको यज्ञलाई यसरी सफलताको शिखर चढाउनु भयो कि त्यो भन्दा सफल यज्ञ कहिले भएकै थिएन, कहिले हुँदा पनि हुँदैन कि भगवान् स्वयं आफै 2 हात थापेर माग्न जानु परोस् कसैका यज्ञमा। त्यहाँ भन्दा सफल यज्ञ कुन हुन सक्छ कि भगवानको स्मरण मात्र गर्नाले यज्ञ सफल हुन्छ? भगवान् यज्ञ पश्चात हामी के गर्छौँ? कुनै छुटपुट भएका भएदेखि, कुनै गल्ती कमी कमजोरी भएका भए, यत श्रीकृष्ण स्मरणम करोमि, भगवान् कृष्णलाई स्मरण गरेर म माफी माग्छु भनेर हामी कृष्ण नाम स्मरण गरेर यज्ञमा भएका गल्ती कमी कमजोरी सबैबाट उन्मुक्ति प्राप्त गर्छौँ भने भगवान् कृष्ण स्वयं यदि कसैका यज्ञमा माग्न जानुहुन्छ भने त्योभन्दा सफल यज्ञ अरू कुनलाई माग्ने? यस प्रकार बलिको यज्ञलाई सफल तुल्याउनु भयो। तत्पश्चात अब जामदग्निका पुत्रका रूपमा भगवान् परशुरामका रूपमा आउनुभयो। जन्मदै त उहाँको नाम जामदग्नि राम थियो, जामदग्निका सुपुत्र राम। तर त्यस समयमा ब्राह्मण, गाई, यज्ञ, वेद द्रोही क्षेत्रीयहरू, शासकहरू
क्षेत्रीय त तिनलाई भन्न मिल्दैन, किनभने क्षेत्रीयको त धर्म नै क्षेत्र गाई र ब्राह्मणको रक्षा गर्नु क्षेत्रीय धर्म हो। जब समाजमा क्षेत्रीयका नाममा कलङ्कित शासकहरूको बढोत्तरी हुन्छ, तब जामादग्निका पुत्र राम जसरी ब्राह्मणहरूले हतियार उठाउनु पर्ने हुन्छ, परशुराम बन्नुपर्ने हुन्छ। भगवान श्रीराम, भगवान जामादग्नि राम, जामादग्निका पुत्र श्रीराम परशु नाम गरेको अस्त्र लिएर 21 पटक पृथ्वी घुमेर सारा यी क्षेत्रीय कुल विनाशक आफूलाई क्षेत्रीय भन्ने, तर क्षेत्रीयका नाममा कलङ्क शासकहरू जसका राज्यमा जनता कहिल्यै सुखी हुन पाएनन्, खुसी हुन पाएनन्, जसका शासन कालमा अन्नको सधैँ हाहाकार भयो, कहिले कम वृष्टि, कहिले ज्यादा वृष्टि, कहिले कम वृष्टि, हुनुपर्ने जति जल कहिल्यै प्राप्त भएन। त्यस्ता शासकहरूको शासन देखेर गाई, ब्राह्मण र वैष्णव अनि वेद र यज्ञका द्रोही त्यस्तो देखे पछाडि जामादग्नि रामले परशु नाम गरेको अस्त्र उठाएर 21 पटकसम्म पृथ्वी घुमिकन सबै क्षेत्रीय वंशको विनाश गर्नुभयो। सायद त्यतिखेर बाँचेका क्षेत्रीयहरू 2 जना मात्र थिए होला नि, एउटा राजा जनक, अर्का दशरथ। दशरथलाई त अनेक उपाय लगाएर लुकाएर बचाएको हो। जनकसँग चाहिँ के भयो, मैले अहिलेसम्म कतै त्यो प्रसङ्ग पढ्न पाएको छुइनँ। दशरथलाई त स्त्रीहरूले वरिपरिबाट घेरेर फरियाबा लुकाएर अनि बचाएका हुन्, नत्र परशुरामले तिनलाई पनि छोड्दैन। यस प्रकार 21 पटकसम्म सारा पृथ्वी घुमेर ती द्रोहीहरूको विनाश गरेर कुरुक्षेत्रमा 5 वटा त पोखरी बनाउनु भएको थियो, रगतका पोखरी 5 वटा, जहाँ अहिले पानी बग्छ। त्यतिखेर रगत बग्थ्यो, अहिले पनि रातो रातो पानी बग्छ, किनभने कलियुगमा क्षेत्रीय भनाउँदाहरूका रगत नसामा रगत बग्न छोडो, पानी बग्छ। यदि रगत बग्थ्यो भने गाईको, ब्राह्मणको, शास्त्रको, मठ मन्दिरको यो बिजोग हुँदैन थियो। तिनका नसामा आजकल रगत बग्दैनन्, पानी बग्छन्। त्यसकै प्रतीक हो त्यो। आज परशुरामले निर्माण गर्नुभएको कुण्डमा पानी हुनुको त्यही आजकलका क्षेत्रीयहरूका नसामा पानी बग्छन् भन्ने कुराको प्रमाण हो। नत्र गाईको यस्तो बिजोग, सन्तहरूको यो बिजोग, मठ मन्दिरहरूको यो बिजोग, मठ मन्दिरका नाममा भएका जग्गामा भट्टी खुलेका छन्, क्यासिनो खुलेका छन्, सपिङ कम्प्लेक्स खुलेका छन्, पशुपतिनाथको 4 किल्लाभित्र चर्च पनि खुलेका छन्। पशुपतिनाथको 4 किल्लाभित्र धर्म संस्कृति यसरी सामूल नष्ट हुनु समाजमा क्षेत्रीयहरू नष्ट भएका कारण छैनन्। अब पनि नामैका कलङ्क मात्र छन्।